दुर्गेश थापा र विवाद भनेको एउटै सिक्काका दुई पाङ्रा जस्तै भएको छ। उनी विवादित नभएको समय वा कुनै कालखण्ड नै छैन। प्रत्येक वर्ष झैं यो वर्ष पनि उनलाई विवादले घेरियो। हरेक वर्ष उनले तीज गीत निकाल्ने गरेका छन्, जुन गीतहरू बजारमा चर्चामा पनि आएका छन्। यो वर्ष उनले बिच्चबिच्चमा फ्रेन्चाइजी मार्फत ख्यास पुतली शीर्षकको गीत बजारमा ल्याए। गीतले माहौल तताइरहेको थियो, तर गीत रिलिज भएको केही समयपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले उनलाई संस्थागत बहिष्कार गर्ने निर्णय गर्यो। उनले आफ्नो गीत रिलिज गर्नुभन्दा अगाडि नै दोहोरी गीत प्रतिष्ठानले ख्यास पुतली शब्दमा आपत्ति जनाएको थियो। प्रतिष्ठानले सो गीत तीजको मर्म विपरीत रहेको र गीतले कला संस्कृतिमाथि नै प्रहार गर्ने ठहर गर्दै आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत हुन आग्रह गर्दै दुर्गेशलाई पत्र नै काटेको थियो। अन्य गायकहरूले पनि आपत्तिजनक शब्दहरू प्रयोग गरेर गीत बनाउँदा केही भएन, मलाई र मेरो गीतलाई मात्र बहिष्कार गरियो भन्दै दुर्गेश थापाले आफ्नो बचाउ गरिरहेका छन्। उनी आफ्नो बचाउ मात्र होइन, दर्शकहरूको सन्तुष्टको बचाउ गर्दै बिच्चबिच्चमा 5 सार्वजनिक गरिसकेका छन्, जुन गीत अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। गीत मार्फत उनले आफ्नो विरोध गर्नेहरूलाई जवाफ दिएका छन्। अभिनेता तथा मोडल पल शाह फिचर्ड गीतमा दुर्गेशको शब्द र सङ्गीत रहेको छ भने उनलाई बसन्त थापाले स्वरमा साथ दिएका छन्। पक्कै पनि दुर्गेश थापाको गीतहरूमा शब्दहरू आपत्तिजनक भए होला, तर आपत्तिजनक शब्दहरूले भरिएकै गीतहरू दर्शकले किन रुचाउँछन् त प्रश्न त्यहाँ पनि छ। दुर्गेशले निकालेका प्रत्येक गीत दर्शकहरूले मन पराएका छन्। दुर्गेश थापाको गीतहरू तपाईँलाई कस्तो लाग्छ? उनको गीतप्रति तपाईँको आपत्ति छ कि छैन? आफ्नो प्रतिक्रिया राखिदिनुहोला। धन्यवाद।